यो कोकाहा पानी खाने पानी आयोजनामा चाहिँ हाम्रो श्रमदान जाने दाजुभाइ दिदीबहिनीहरुलाई चाहिँ यो गाडीको व्यवस्था गरेको छ। यो चाहिँ नि यसले शिफ्ट गर्छ यहाँ नि र अहिले हामी कोकाहा खाने पानी योजनाको लागि हर्क साम्पाङको अभियानमा हामी चाहिँ पाइप तान्नको लागि गइरहेको अवस्था हो। यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो सबै मोटरसाइकलहरू गाडीहरू यो देखिरहनु भएको छ नि, यो सबै श्रमदान दिनको लागि आउनुभएका व्यक्तिहरूको गाडी हो। र अहिले चाहिँ सर्दो खोलाको तिरमा हामी पुगिसकेका छौँ र लगभग यहाँबाट चाहिँ पाइप तान्ने कार्य सुरु हुन्छ। र यहाँ अगाडि देखिरहनु भएको जति पनि सवारी साधनहरू देख्नुहुन्छ, यो सम्पूर्ण चाहिँ श्रमदान दिन आउनुभएका व्यक्तिहरूको हुन्। र यो यति धेरै छ कि हेर्नुहोस् सवारी साधन, मलाई छक्कै लाग्छ। यो पार्किङ, ठुलो पार्किङ चाहिने अवस्था छ। हेर्नुहोस् अब यो खास गरेर यो हर्क साम्पाङको अभियान, खानेपानी अभियानलाई सहयोग गर्न, श्रमदान गर्न आउनुभएका व्यक्तिहरूले ल्याउनुभएका साधनहरू हुन् यो। र यसरी नै हरेक दिन चाहिँ नि मान्छेहरू चाहिँ नि आएकै हुन्छन्। यो आज चाहिँ यो शनिबार 2080 जेठ 2 गतेको यो समय हो। अहिले यो दृश्य तपाईँलाई देखिरहनु भएको छ। यो दृश्य यहाँ मेरो अगाडि एकजना चाहिँ 80 वर्षीय एकजना वृद्ध दाई पनि आउनु भएको छ, उहाँको विचार पनि लिने विचार गरेको छु। यहाँ हाम्रो दाई पनि आउनु भएको छ। हजुर, तपाईँ बडा क्षेत्र 3 बजे आउनु भएको कति वर्ष लाग्यो? अहिले म 80 लगभगमा छु। अनि 80 वर्षमा पनि श्रमदानमा आउनुभयो, किन त्यसरी? होइन, यस्तो अब त्यो इच्छा हो नि, इच्छा जाग्यो। हो, इच्छा अब सबै आउँछन्, म पनि गरौँ भन्ने हो। यसो के अरे, के भन्छ हाम्रो भाषामा चाहिँ हुक्वा भन्छ नि। हजुर, यसो हुक्वा मिसाइराखौँ भनेको नि। होस्, अब अरूलाई चाहिँ के भन्नुहुन्छ? अरूले चाहिँ अब यस्तो काममा चाहिँ अब यो स्वार्थ भनेको 2 किसिमको स्वार्थ हुन्छ, होइन? हजुर, एउटा व्यक्तिगत स्वार्थ हुन्छ, अब त्यो छोडेर यो यस्तो खालको सामूहिक स्वार्थमा चाहिँ सबै लाग्नुपर्छ। यो सबैले काम लाग्ने कुरा हो नि त यो। हजुर, अहिले यस्तो यो काम भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? यो चाहिँ अब यसमा पनि स्वार्थ त स्वार्थै हो, तर यो सामूहिक स्वार्थ हो नि। हो, यो चाहिँ यस्तो चाहिँ हो, काम गर्नु पर्यो सामूहिक स्वार्थ, मतलब सबैले काम लाग्ने खालको काम हो यो। आज के पाइपै उचाल्ने विचारले आउनु भएको? अब न उचाल्नु नसके पनि हेर्ने, यसो अलिअलि के रहेछ भन्ने बुझ्ने, होइन, सरसहयोग गर्ने। सरसहयोग गर्ने, अब अलिकति अब त्यही हो भने त नभए हामी पक्कै पनि आज तपाईँको श्रम चाहिँ यहाँ हुने सम्भावना छ। अनि यो पनि मलाई त त्यति थाहा थिएन, हङकङदेखि हाम्रो भाइ यता कान्छा अनि बुहारी कान्छी आएको थियो ल, जङ्पो भन्ने ल्यायो आयो, म त न यहीँ बस्छु आज श्रम गर्नु पर्छ। चाहिँ विनोद निवास लिम्बू सुन्दाखेरि अहिले हाम्रै नजिकै धारा सर्दो खोलाको छेउमा हाम्रो श्रमदान भएको छ। आज सातजनाको चाडपर्वमा पनि हदेन श्रमदाताहरूको घुइँचो नै देखिएको छ। अब तपाईँहरूको समूह नै आउनु भएको छ,
हजुर हाम्रो समूह नै छौ भन्दा पनि हाम्रो नजिकै हो हैन नजिकै हजुर आफ्नो आफ्नै आउनु प्राङ्गण जस्तै छ हैन प्राङ्गण जस्तै छ अब हाम्रै लागि हो भनेर आफै आफै जस्तै पनि छ अ आज चाहिँ के छ एक्लै आउनु भएको कि आज हैन हाम्रो साथीहरुसँग ग्रुपिङ गर्ने छौ यता चाहिँ आर्थिक सहयोगदेखि लिएर अब तपाईँको मान्छेहरू त बारम्बार आइरहेछ अस्ति पनि आइसकेछ अब अहिले पनि तपाईँको कन्टिन्यू आर्थिक सहयोग त तपाईँको निकै नै गरिसक्यो अनुमानित तपाईँको त अब 2-3 लाख पुगिसक्यो श्रमदान पनि त्यतिकै गरिरहेको श्रमदान पनि त्यही तरिकाले गरिरहेछौँ तपाईँलाई त्यति अब यो बल्ल बल्ल यतिको गर्छु भन्ने मान्छे आएको छ यस्तो बेला चाहिँ हामीले जति सक्दो चाहिँ सहयोग गऱ्यौँ भने केही हुन्छ भनेर चाहिँ अब धरानको खाने पानीमा सहज हुन्छ भन्ने आशले र गर्ने मान्छेलाई सपोर्ट गरौँ भने खुट्टा तान्न चाहिँ अब छानौँ गर्ने मान्छेलाई चाहिँ जति सक्दो सहयोग गरौँ 5 वर्ष हो 5 वर्ष चाहिँ केही गर्न दिउँ भन्ने एउटा हेतुले चाहिँ हामीले एकदम लागि परेर सबैले चाहिँ सहयोग गरिरहेको छ अब यति हजारौँ मान्छे आइरहनु भएको छ पोखाहरू पानी चाहिँ एक प्रकार समाधान नै आइरहेछ हजुर हजुर पहिला वडा अध्यक्षले खुबै विरोध गर्नुभयो भने विरोध गर्नु एकदम गलत हो यो चाहिँ एकदम गलत हो तपाईँको चाहिँ के छ भने चाहिँ आफै पनि नगर्ने अरूले गर्दा पनि यो सहयोग नगर्ने चाहिँ एकदम गलत हो गलत एकदम गलत जस उहाँहरू आउनुभयो नि होइन पार्टी अब त पार्टीमा पनि आउनै पर्यो आएन भने त जन भराने जनता अब ओइडिसक्यो गाह्रो छ एकदम गाह्रो आउनुपर्छ सहयोग गर्नुपर्छ उहाँहरूले पनि धेरैभन्दा धेरै सहयोग गर्नुपर्छ धराने जनता लागि परेको छ उहाँहरू धराने जनताको लागि त्यत्रो ठाउँमा पुग्नुभएको छ तर उहाँहरूले असहयोग गरेपछि त यो त कसरी हुन्छ त झन् हाम्रो धराने जनता यसरी जागरुक भइसकेपछि त उहाँहरू झन् अगाडि आएर चाहिँ सहयोग गर्नुपर्नेमा खुट्टा तानेर बस्नुभएको छ यो चाहिँ नगरौँ एकदम पोजिटिभ अहिले पोजिटिभ सोच लागेर चाहिँ हामी अघि बढौँ उहाँहरूलाई पनि सपोर्ट हुन्छ धराने जनतालाई पनि सपोर्ट हुन्छ भोलि धरानको विकास पनि हुन्छ धेरै राम्रो हुन्छ जस एकदम एक अर्कामा हाते मालो गरेर चाहिँ अघि बढाउँ भन्न चाहन्छु सबैलाई सबै
आज हाम्रो सम्मानित दाजुभाइ आज के श्रमदानमा हो हजुर श्रमदानमा के छ आज उत्थान सङ्घबाटै केही नेतृत्व गरेर हो कि हजुर यो सम्मान थियो उत्थान सङ्घको तर्फबाट के आज हामी थुप्रै आछौँ आज हामीहरू आफ्नो सम्मान थियो दाजुभाइ पुरै यहाँ तल होइन सबै सम्मान थियो आज चाहिँ दरो बल गरिन्छ नि होइन सम्मानको संस्थाबाटै सबैजना मिलेर आएका छौँ अनि हाम्रो दिदी बहिनीहरू पनि हुनुहुन्छ दिदी बहिनी बुहारीहरू हुनुहुन्छ जोस जोस चलेको छ नि जोसको साथ दिदी बहिनीहरू बुहारीहरू त्यहाँदेखि जोसका साथ काम गरिदिनु आज हामी यो दुईवटा चाहिँ यहाँ उचालेर लाने हो अब यो माथि पुर्याउनु त निकै गाह्रै होला गाह्रै हुन्छ गाह्रै भए पनि अब यो खाने पानीको लागि चाहिँ कृषि मान्नु पर्यो व्यवस्था छ खाजा खाइयो नि है खाजा व्यवस्था खाइयो सम्मान थिए उठान सङ्घबाट चाहिँ नै तयारी आज हामी हामीले अब यो सङ्घमा चाहिँ संस्थाबाट चाहिँ आज हामीहरू अब पुरा यहाँ पाइप बोकियोलाई अब हामीले तल्लिन भयो तयारी भइरहेछौँ खाजा पूजा खाइयो खाजा पूजा टन्न खाइयो पानी बोकेको छौँ अब यता अब हाम्रो लडाइँ सुरु भयो अब यो हाम्रो लडाइँ भनेको पाइपलाई तान्ने हो आज पक्का मैदानमा जाने मैदानमा जाने लडाइँको मैदानमा लाग्यो ल यता हाम्रो भतिज पनि आउनु भएको छ ल है आज श्रमदान होइन यता हाम्रो भाइ के हो हाम्रो दाजुभाइहरू हामी उत्थान होइन हाम्रो भान्जा पनि हुनुहुन्छ मान अभियान चेम्रो हो तर आज सम्मान थियो हुनु हाम्रो मान यता हाम्रो दाजुभाइहरू सम्मान थियो उत्थान सङ्घको तर्फबाट आज हामी गर्व फर्दैछौँ हाम्रो नेपालकै प्रख्यात हुने हिसाबले ऐतिहासिक है